यहाँहरू सबैमा प्रभातकालीन नमस्कार, आत्मीय अभिवादन एवं ओम आदि। म राजु अधिकारी। हामी छौँ यतिखेर ओम आदि गुरुवाणी कार्यक्रममा। यस कार्यक्रममा हामी परम पूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएका अमृत रसयुक्त गुरुवाणीहरूको आलोकमा विभिन्न चर्चा, परिचर्चा, अनुशीलन, विमर्श, चिन्तन मनन गर्दै आइरहेका छौँ। हामी परम पूज्य गुरुदेवले दिनुभएका हजारौं गुरुवाणीहरूमध्ये हाम्रो जीवनलाई उपयोगी हुने, जीवनका लागि मार्गदर्शक प्रतीत हुने र अत्यन्तै मूल्यवान, विलक्षण, अनमोल किसिमका गुरुवाणीहरूलाई रोजेर यहाँहरूको बीचमा पस्कने गर्छौँ। परम पूज्य गुरुदेव यतिखेर केवल 12 वर्षको हुनुहुन्छ। उहाँमा 4 वर्षको उमेरदेखि ज्ञान प्रकट भएको हो र उहाँ विगत 7-8 वर्ष निरन्तर लेखन साधनामा हुनुहुन्छ। हजारौंको संख्यामा ज्ञान सूत्रहरू, ध्यान सूत्रहरू, साधना सूत्रहरू र आदित्य ज्योति पथका विभिन्न जीवन सूत्रहरू दिँदै आउनुभएको छ। तपाईँ हामी जीवनमा कोही प्रति मात्रै उपकार गर्छौँ, अर्थात् कसै प्रति मात्रै हामी कृतज्ञ हुन्छौँ, अनुग्रहित हुन्छौँ। अर्थात् हामीलाई जसले गुण लगाएको हुन्छ उसलाई स्मरण गर्छौँ, उसलाई याद गर्छौँ र उसले लगाएको गुणको पैँचो तिर्ने समय पर्खेर बसिरहेका हुन्छौँ। तर हामीप्रति कुनै बैगुण गरेको छ, हामीप्रति कुनै नकारात्मक काम गरेको छ, तपाईँ हामीलाई अपमान गरेको छ, अपहेलित गरेको छ, तिरस्कृत गरेको छ भने हामी उप्रति त्यस्तै घृणाको र नकारात्मक दृष्टिले हेर्छौँ। तर आदरणीय दर्शकवृन्द, अध्यात्मको पथ पृथक किसिमको छ। भनिन्छ अध्यात्मको पथ जीवनको शीर्षासन हो, अर्थात् स्वाभाविक गतिमा खुट्टा टेकेर हिँड्दा मात्रै अध्यात्म प्राप्त हुँदैन। कहिलेकाहीँ शिर टेकेर खुट्टा पाउलाई माथि आकाशतिर फर्काएर हिँड्नुपर्ने हुन्छ। अर्थात् सामान्य जीवनमा जे राम्रा लाग्छन्, जे शुभ लाग्छन्, जे प्रिय लाग्छन्, जे सुखद लाग्छन्, आध्यात्मिक जीवनमा कहिलेकाहीँ त्यो विपरीत पनि हुन सक्छ। त्यसैले भनिएको छ, जो हामीभित्र भएको अवगुणहरू केलाइदिन्छ, हामीभित्रका बैगुणहरूलाई केलाइदिन्छ, हामीभित्रको अँध्यारो पक्षलाई औँल्याइदिन्छ, हामीभित्रका सर्टकमिङ्सहरू भनिन्छ जसलाई, हामीभित्रका अधुरा कुराहरूलाई औँल्याइदिन्छ, आध्यात्मिक जगतमा त्यो ठुलो व्यक्ति हो। र गुरुहरू भनेको आध्यात्मिक सर्जन हो, आध्यात्मिक शल्य चिकित्सक हो। हाम्रो संस्कारलाई, हाम्रो चित्तलाई, हाम्रो कर्मको जडलाई, हाम्रो जीवनको चेतनालाई र हाम्रो अवचेतनालाई, भित्र रहेको आत्माको आवरणलाई चिरेर, पखालेर, धुएर, अपरेसन गरेर, शल्यक्रिया गरेर सफा निर्मल कञ्चन बनाएर हामीलाई वास्तविक मानव बनाउने काम सद्गुरुहरूले गर्नुहुन्छ। परम पूज्य गुरुदेव यस्तै आशय प्रकट गर्दै अत्यन्तै महत्त्वपूर्ण गुरुवाणीहरू दिने गर्नुहुन्छ। आजको क्रममा उहाँले दिनुभएको यो गुरुवाणी रसपान गरौँ। आफ्नो गुण भन्दा अवगुण केलाइदिने प्रति सधैँ कृतज्ञता प्रकट गर। जति बढी त्रुटि भेटिन्छ त्यति नै आफूलाई सफा राख्न सकिन्छ। आफ्नो कमजोरी औँल्याइदिने व्यक्ति नै तिम्रो असल मित्र हो। भर्खरै प्रस्तुत गरिएको गुरुवाणी तपाईँ हाम्रो जीवनमा धेरै नै उपयोगी छ। तपाईँ हामीलाई लाग्छ हाम्रो प्रशंसा गर्ने, हाम्रो तारिफ गर्ने, हाम्रा राम्रा कुराहरूको वर्णन गरिदिने, नराम्रा कुराहरू लुकाइदिने व्यक्तिलाई हामी असल मान्छौँ। तर वास्तविक मित्र, हाम्रो वास्तविक हितैषी त्यो हो जसले हामी भित्र भएका कमी कमजोरीलाई उजागर गरिदिन्छ, हाम्रो चेतनामा ल्याइदिन्छ, हामीलाई औँल्याइदिन्छ। वास्तविक मित्रहरू भनेका त्यस्ता व्यक्ति हुन्। यही भाव परमपूज्य गुरुदेवले भर्खर वाचन गरिएको गुरुवाणीमा प्रस्तुत गर्नुभएको छ। र जति बढी त्रुटि भेटिन्छ आफ्ना बारेमा त्यति नै जीवन कञ्चन, पवित्र, निर्मल, सफा र ऊर्ध्वगामी हुँदै जान्छ। हामी जति आफ्ना गुणहरूलाई उजागर गर्छौँ र जति आफ्ना अवगुणहरूलाई अझै धुई पखाली निर्मल पारेर तिनीहरूको स्थानमा असल गुणहरू स्थापित गर्छौँ, त्यति अध्यात्म पथ, जीवन पथ राम्रो हुन्छ, सुन्दर हुन्छ, आलोकित हुन्छ। यस्तै भाव परम पूज्य गुरुदेवको यो अमृतवाणीमा छ कि हामी सधैँ कृतज्ञ बनाऊ त्यस्ता व्यक्तिप्रति जो हाम्रा अवगुणहरू केलाइदिन्छन् र हामीलाई मौका दिन्छन्। विशेष गरी भन्ने हो भने
हाम्रो ऐना बन्ने काम गर्छन्। ऐनामा उभिँदा आफ्नो मुहार देखिन्छ। वास्तविक असल मित्रको अगाडि उभिँदा आफ्नो मुहार देखिन्छ र त्यो दर्पण रूपी ऐनामा हाम्रो मुहारमा भएका, हाम्रो जीवन प्रवृत्ति व्यवहारमा भएका, हाम्रा स्वभावमा भएका अवगुणहरू पनि देखिन्छन्, गुणहरू पनि देखिन्छन्। असल मित्रले, असल हितैषीले हाम्रो अवगुण केलाइदिन्छ र हामी त्यसलाई पखाल्दै, सफा गर्दै, अवगुणलाई सद्गुणमा बदल्दै अगाडि बढ्ने मौका दिलाइदिन्छन्। हामी त्यस्ता मित्रहरू जसको जीवनमा बढी छ, वास्तवमा त्यो व्यक्ति नै भाग्यवानी हो। आदरणीय दर्शकवृन्द, यस्तै परमपूज्य गुरुदेवले जीवनमा अत्यन्त उपयोगी हुने धेरै गुरुवाणीहरू दिनुभएको छ। त्यसमध्ये आउनुहोस् अर्को एउटा गुरुवाणीको रसपान गरौँ। यस्तो इच्छा राख कि जसबाट आफू आफ्नो परिवेशसँगै मोक्ष प्राप्त गर्ने प्रणका साथ जीवन चलाउने पदमार्गमा मात्र डोहोरिरहन र डोर्याउन पनि सहजै सकियोस्। तपाईँ हाम्रो जीवनमा इच्छाको बाढी छ। कहिलेकाहीँ त विकराल भयावह बाढीहरू आउने गर्छन्, इच्छाका, कामनाका, मनोकामनाका, तृष्णाका। तर त्यस्तो इच्छा चाहिँ राख्नुपर्ने हो जुन इच्छाले हामीलाई मोक्ष प्राप्त गर्ने बाटोमा अगाडि बढाइदियोस्। अर्थात् इच्छाहरूको शीर्ष इच्छा मोक्ष इच्छा, अर्थात् मुमुक्षत्व। मुमुक्षु भनेको मोक्ष प्राप्त गर्ने इच्छा। अन्तमा त तपाईँ हामी मोक्ष प्राप्त गर्ने उद्देश्यले हिँड्नै पर्ने हुन्छ। जे जति जीवनमा बटुल्छौँ, थुपार्छौँ, हामी भेला गर्छौँ, त्यसले अन्तत्वगत्व हामीलाई आनन्द खुसी दिँदैन। वास्तवमा तपाईँ हामी पढाइ लेखाइ गरेर डिग्री भेला पार्छौँ, अन्तिममा त हामीलाई ज्ञानै चाहिन्छ र ज्ञानले मात्र पुग्दैन, हामीलाई प्रज्ञा चाहिन्छ। प्रज्ञाले मात्रै पुग्दैन, विशुद्ध, निर्मल, अत्यन्त शुद्ध विवेक ख्याति अर्थात् सबभन्दा शीर्ष स्थानको प्रज्ञा चाहिन्छ। अर्थात् मेरो जीवन के हो, म को हुँ, म भित्रको आत्मा के हो भन्ने हेर्न सक्ने आँखाको जुन शक्ति छ त्यसलाई अन्तर्प्रज्ञा भनिन्छ, त्यो चाहिन्छ। यसर्थ हाम्रो जीवनमा त्यस्तो इच्छा रहोस्, त्यो इच्छाले यी विभिन्न दैनिक जीवन चलाउने वस्तुहरू आर्जन गर्ने मात्रै ध्येय नराखोस्, जीवनको अन्तिम ध्येय अर्थात् मोक्ष प्राप्त गर्ने इच्छा राखोस्। त्यस्तो इच्छालाई जीवनमा सर्वोपरि मानेर अगाडि बढ्नु तपाईँ हाम्रो दायित्व हो र मोक्षको इच्छालाई प्राणपणले आफ्नो हातमा, आफ्नो सङ्कल्पमा लिनुपर्छ। सङ्कल्पमा अठोटमा लिइसकेपछि त्यसमा विकल्प आउनु हुँदैन, त्यसमा विचलन आउनु हुँदैन, अनि हामी मोक्षको पदमार्गमा निरन्तर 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 अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, तपाईँ हाम्रो समाजमा जोसँग धेरै धन छ, अर्थात् उसलाई धनको खासै वास्ता छैन, धेरै भोग गरेर धनको स्वामित्व लिएर ऊ एउटा उचाइमा पुगेको छ, उसलाई धनले खुसी दिँदैन, उसलाई पैसाले खुसी दिँदैन, उसलाई सुविधाले खुसी दिँदैन। हवाई जहाजमा उडेर उचाइमा हिँड्दा खुसी दिँदैन। हवाई जहाजमा उड्दा उड्दै उसले सोच्ने गर्छ, ओहो त्यो एकान्त समुद्रको टापुमा, ती विभिन्न रुखहरूको फेदमा, त्यो रिसोर्टमा, त्यो होटलमा गएर आनन्द लिन पाए, एक्लै बस्न पाए कति खुसी आउँदो हो भनेर आफ्नो धनहरूभन्दा परको कुरालाई खुसीको स्रोत मान्दछ। त्यस्तै तपाईँ हामी जे काम गर्छौँ त्यो कामले मात्रै अन्तिममा आनन्द दिँदैन। वास्तविक काम, जीवनको कर्तव्य भनेको मोक्षको साधना गर्ने काम हो। मोक्षको साधनामा अगाडि बढ्ने कर्तव्य हो। वास्तविक आनन्द त्यसमा मात्रै आउँछ। त्यसलाई प्राणपणले हामी अगाडि बढाउँ, जीवनमा अवलम्बन गरौँ। यही आह्वान गर्नुहुन्छ परम पूज्य गुरुदेव प्रस्तुत गुरुवाणीका माध्यमबाट। यस्तै गुरुवाणीहरू प्रदान गर्ने क्रममा परम पूज्य बालयोगी आदित्यज्यूले हामीलाई दिनुभएको अर्को महत्त्वपूर्ण गुरुवाणी यस प्रकार छ। यस्तो कर्म गर जहाँ तिम्रो उपस्थिति बिना तिम्रो चर्चा होस्, तिम्रो अभाव खड्कियोस्। आदरणीय दर्शकवृन्द, तपाईँ हामी सबै कर्म काम त गरि नै रहेका हुन्छौँ, तर स्वार्थको कामले हाम्रो नाम अगाडि लैजाँदैन। परमार्थको कामले मात्रै नामलाई शुद्ध बनाउँछ, नामलाई प्रख्यात बनाउँछ, नामलाई विशुद्ध बनाउँछ, नामलाई दागरहित बनाउँछ। वास्तवमा तपाईँ हामीले त्यस्तो कर्म गरौँ जहाँ आफ्नो शरीर पुगे नपुगे पनि आफ्नो नाम पुगोस्, आफ्नो व्यक्तित्वको यश पुगोस्, आफ्नो व्यक्तित्वको कर्तृत्वको ख्याति पुगोस्। अर्थात् तपाईँ हामी जहाँ उपस्थित छैनौँ त्यहाँ पनि हाम्रो अभाव खड्कियोस्। त्यस्तो कर्म गरौँ, त्यस्तो व्यक्तित्व बनाऊ
त्यस्तो पथमा अगाडि बढौँ भनेर पूज्य गुरुदेव हामीलाई अनुरोध गर्दै हुनुहुन्छ, आह्वान गर्दै हुनुहुन्छ। आजभोलि प्रत्येक व्यक्तिको मनमा के छ, ओहो मेरो नाम खुब फैलिए हुन्थ्यो, म लोकप्रिय भए हुन्थ्यो, म जनप्रिय भइदिए हुन्थ्यो, म सेलिब्रिटी भइदिए हुन्थ्यो, म मान्छेहरूको अटोग्राफ भिडमा पसेर दिने एकदमै व्यस्त आकर्षक व्यक्ति भइदिए हुन्थ्यो भन्ने लाग्छ। तर केवल इच्छाले चाहनाले मात्रै त्यो प्रतिष्ठा त्यो ख्याति प्राप्त हुँदैन। त्यसका लागि हाम्रो सुकर्म, सत्कर्म, निष्काम कर्म, सेवा कर्म, उपकार कर्म, निष्कलङ्क कर्म, यज्ञ कर्म र वास्तविक भन्ने हो भने आध्यात्मिक कर्म गर्नुपर्ने हुन्छ। वास्तवमा तपाईँ हामी त्यस्तो कर्म गर्न हामीलाई परम पूज्य बालयोगी आदित्यदेवले प्रेरित गर्दै हुनुहुन्छ। हाम्रो उपस्थिति नभए पनि त्यहाँ हाम्रो चर्चा होस् र हाम्रो अभाव खड्कियोस्। फलानो भइदिएको भए यो काम कति सजिलै हुन्थ्यो, ओहो यो कामका लागि त फलानु नै सबभन्दा निपुण हो, फलानु नै सबभन्दा योग्य हो भन्ने किसिमको आवश्यकता महसुस भयो भने बल्ल हाम्रो कर्मले सार्थकता पाउँछ। तपाईँ हामी यस्तै अर्थपूर्ण, सार्थक र प्रशंसनीय कर्म गर्न सधैँ उत्प्रेरित भइरहौँ। यस्तै यस्तै आशयले भरिएको परम पूज्य बालयोगी आदित्यज्यूको यो गुरुबाणी चर्चा गर्दै गर्दा हामीलाई अर्को गुरुबाणीको रसपान गर्ने फेरि इच्छा जागेर आएको छ। आदरणीय दर्शकवृन्द, प्रस्तुत छ अर्को विशेष दिव्य बाणी। भोकै बसी होइन, भावद्वारा भक्ति गर। भोकले रिस, द्वेष, तनाव निम्त्याउँछ भने भावको भक्तिले प्रेम, समर्पण र अपनत्व जगाउँछ। हाम्रो समाजमा यतिखेर तीजको लहर प्रवेश गरेको छ। तीज हाम्रो समाजमा, हाम्रो संस्कृतिमा, हाम्रो नेपाली परम्परामा अत्यन्तै महत्त्वपूर्ण चाड पर्व हो। विशेष गरी नारी शक्तिहरूका लागि, हाम्रा मातृशक्तिहरूका लागि, हाम्रा जननी शक्तिहरूका लागि तीज अत्यन्त ठुलो पर्व हो। तीज वास्तवमा त्यो नारीत्वको शोभा हो। नारीत्वभित्रको जुन स्त्रीत्वभित्रको विशेष सत्व छ, शक्ति छ, नारीत्वभित्रको पवित्रता छ, त्यसलाई निखार्ने पर्व हो। र दाम्पत्य जीवनमा नारीको ठुलो भूमिका हुन्छ। पति र पत्नीको सम्बन्धलाई सुमधुर बनाउन दुवै पक्षको भूमिका हुन्छ, तर महत्त्वपूर्ण र जिम्मेदार अझ बढी भूमिका नारी शक्तिको हुन्छ। हो, त्यो भूमिकालाई नवीकरण गर्ने पर्व नै यो हरितालिका तीज हो। आदरणीय दर्शकवृन्द, तीज तपाईँ हामी देखिरहेका छौँ समाजमा कसरी मनाउने गरिन्छ। कहिलेकाहीँ तडक भडक देखिन्छ, कहिलेकाहीँ नाचगानमा मात्रै सीमित देखिन्छ, अनि कहिलेकाहीँ कर्मकाण्डमा केन्द्रित भएर दिनभरि भोको बसेर मात्रै मनाइन्छ। वास्तवमा भक्ति गर्ने हो भने, व्रत लिने हो भने, उपासना गर्ने हो भने भोको बसेर होइन, भावद्वारा गर्नुपर्छ। भोको बस्यो भने रिस उठ्छ, द्वेष यानि कि ईर्ष्या जन्मिन्छ। म नखाएको व्यक्तिलाई काम लगाउने, मैले चाहिँ काम गर्नुपर्ने, खाएकाहरूले यो काम गर्न नहुने। त्यसै कहिल्यै नजन्मिएको द्वेष, ईर्ष्या, डाहा र जोसँग जन्म नै नहुने डाहा, ऊप्रति पनि डाहा, ईर्ष्या, द्वेष, जलन आदि जन्मिन सक्छ भोकै बसेको खण्डमा। त्यसकारण पूज्य बालयोगी हामीलाई अपिल गर्दै हुनुहुन्छ, भक्तिपूर्वक, श्रद्धापूर्वक, निष्ठापूर्वक, पवित्र मनले साधना गरौँ। यो तीजलाई पनि कर्मकाण्डमा भन्दा नाचगान इत्यादि यसको बाहिरी पक्ष हो। भित्रको मनलाई नृत्य गराउनु पर्यो, भित्रको अन्तःकरणमा त्यो नृत्य ध्वनि निस्किनु पर्यो। यस्तै यस्तै भक्तिका साथ यो व्रत लियौँ भने त्यो सार्थक हुन्छ। होइन, तीज एउटा परम्पराबाट चलिआएको पर्व हो। यसमा त हामी निराहार बस्नुपर्छ, निर्जला किसिमले उपवास गर्नुपर्छ भनिन्छ। त्यसमा विचार पुर्याउनु पर्ने हुन्छ। आदरणीय दर्शकवृन्द, उपवासको ठुलो विज्ञान छ। फास्टिङ, व्रतको एउटा ठुलो विज्ञान र मनोविज्ञान छ। यसको विधि छ, यसको प्रक्रिया छ। अघिल्लो दिन रातभरि अत्यन्तै गरिष्ठ, भारी, चिल्लो किसिमका खाना खाने अनि तुरुन्तै भोलि दिनभरि पानी पनि नपिकन उपवास बस्दा त्यो शरीरका लागि जोखिमपूर्ण हुन सक्छ। यसरी दिनभरि निर्जला उपवास बस्नका लागि केही दिनदेखि नरम, जाउलो, दलिया, हल्का फुल्का चिज खाँदै आउनुपर्छ। पेटलाई पहिले नै विश्राम दिइरहेको हुनुपर्छ, अनि मात्रै अघिल्लो दिन गएर हामी पुरा निर्जला उपवास बस्न सक्छौँ। होइन, अघिल्लो दिन गलाभरि
हामी पेटभरि गरिष्ठ भोजन गरेर चिल्लो चाप्लो इत्यादि भारी बोसोयुक्त भोजन गरेर दर खाएर भोलिपल्ट लगत्तै यदि हामी उपवास बस्यौँ भने त्यसले अर्कै र नकारात्मक परिणाम पनि ल्याउन सक्छ। यसर्थ परमपूज्य बालयोगी आदित्यज्यूको यो सन्देश अत्यन्तै हृदयङ्गम गर्न युक्त छ, अत्यन्तै मर्मस्पर्शी छ। भोकै बसेर भन्दा पनि भावद्वारा भक्ति गरौँ, साधना गरौँ, उपासना गरौँ, पर्व उत्सव मनाऊँ। भोको मात्रै बस्यौँ भने त्यसले रिस द्वेष तनाव इत्यादि जन्माउन सक्छ। भक्तिले प्रेमले समर्पणले साधनाले कुनै पनि पर्व उत्सवलाई मनायौँ भने त्यसमा अपनत्व आउँछ, त्यसमा समर्पण जाग्दछ र त्यसले दिनुपर्ने त्यसबाट प्राप्त हुनुपर्ने फल हामीलाई प्राप्त हुन जान्छ। त यति धेरै समय लगानी गरेर, यति धेरै ऊर्जा लगानी गरेर हामी व्रत बस्छौँ भने त्यो सार्थक हुनुपर्छ। सार्थक व्रत नै वास्तविक व्रत हो, उपवास हो भनेर पूज्य गुरुदेव हामीलाई स्मरण गराउँदै हुनुहुन्छ। त यिनै परम पूज्य गुरुदेवका वाणीहरू हामी मनन गर्दै आजको कार्यक्रमको अन्तिम क्रममा हामी योगाभ्यास गर्नेछौँ। हामी बीचबीचमा ओम आदि गुरुवाणी कार्यक्रम अन्तर्गत योगाभ्यासका विभिन्न विधिहरूलाई प्रयोग गर्दै आएका छौँ र यहाँहरूको जीवनमा स्वास्थ्य, आरोग्य, सुख शान्ति, आनन्द र योगमय जीवनशैलीका लागि हामी यी योग विधिहरू उपयोगी हुने हामीले विश्वास लिएका छौँ। आजको क्रममा हामी उज्जाई प्राणायाम अभ्यास गर्नेछौँ। वास्तवमा यो प्राणायाम धेरै नै महत्त्वपूर्ण किसिमको प्राणायाम हो। उत र जाई दुई शब्द मिलेर उतजाई बनेको छ। अर्थात् उत यो शब्दको अर्थ हुन्छ बन्धन र जय अर्थात् बन्धनमाथि विजय प्राप्त गर्नु, बन्धनलाई तोडेर पार जानु, बन्धनलाई भेदन गर्ने प्राण शक्ति प्राप्त गर्नु उज्जाईको लक्ष्य हो। यो प्राणायाम रमाइलो किसिमको छ र विशेष गरी हाम्रो छातीको र गलाको शिरका रोगहरूलाई यसले धेरै नै आराम दिन्छ। त आउनुहोस् आज उज्जाई प्राणायामको विधिलाई पहिले बुझौँ, त्यसपछि हामी निरन्तर अभ्यास गरौँ। सजिलो सहज अवस्थामा बसौँ। यहाँ जहाँ बस्नुभएको छ सहज सरल अवस्थामा बसेर गर्न सक्नुहुन्छ, भुइँमा बसेर गर्नु राम्रो हो। अन्यथा यहाँ कुर्सीमा बसेर पनि यो प्राणायाम गर्न सक्नुहुन्छ। मेरुदण्डलाई सिधा राखौँ र दुई आँखालाई दृष्टि अगाडि राख्दै बिस्तारै आँखालाई बन्द गर्नुपर्नेछ। विधि सुरु हुनासाथ यहाँहरूले आँखा बन्द गर्नुहुनेछ। म पनि आँखा बन्द गरेर यहाँहरूलाई यो अभ्यास देखाउनेछु। तर त्योभन्दा अगाडि यसको विधि हामी बुझ्न प्रयास गरौँ। यस उज्जाई प्राणायाममा हामी दुवै नाकबाट सामान्य सास लिन्छौँ। सास लिने क्रममा हामी घाँटीलाई प्रयोग गर्छौँ, अर्थात् घाँटीको जुन किलकिले छ त्यसलाई भित्रतिर तान्छौँ। सनै बजाए जस्तो आवाज घाँटीबाट मन्द मधुर आवाज निकाल्छौँ। नाकद्वारा सास प्रवेश गरे तापनि घाँटीले सास लिइरहेको छ भन्ने अनुभूति हामीलाई हुनुपर्छ। अनि केही क्षण यो सास लिइसकेपछि हामी रोक्नेछौँ। जुनै पनि प्राणायाममा जब हामी सास रोक्छौँ शिरलाई झुकाएर जालन्धर बन्द गर्नु राम्रो हुन्छ, किनभने जालन्धर बन्द गरिसकेपछि भित्रको प्राणवायु सिधै चढेर शिरमा जाँदैन र सास रोक्न सजिलो पनि हुन्छ। त्यसपछि केही क्षण 10-15-20 सेकेन्ड सास रोकिसकेपछि फेरि शिर उठाउँदै दुवै नाकबाट सर र त्यस्तै आवाजमा मन्द आवाजमा सास निकालिदिनु पर्ने हुन्छ। कसैले मुखबाट पनि निकालेर यो प्राणायाम गर्छन्, कसैले एउटा नाकबाट एक पटक र अर्को नाकको पालबाट अर्को पटक यो श्वास निकालेर पनि यो प्राणायाम गर्ने गर्छन्। तर शास्त्रीय विधि अनुसार दुवै नाकबाट श्वास भर्दै घाँटीबाट मसिनो मिहिन किसिमको आवाज निकाल्दै केही क्षण रोकेर बिस्तारै त्यस्तै आवाजका साथ दुवै नाकबाट श्वास बाहिर निकाल्नेछौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, अब हामी केही बेर यो उज्जाई प्राणायामको अभ्यास गरौँ। विशेष गरी यो प्राणायाम गर्दा हामीले गलालाई आवाज निकाल्ने केन्द्र बनाउनु पर्ने हुन्छ र लिएको सासलाई माथिल्लो छातीको भागमा रोकेर राख्नुपर्ने हुन्छ। यो विशेष ध्यान दिउँ। फेरि एकपटक यो अभ्यासलाई हामी मिलेर गर्नेछौँ।
यो प्राणायाम यहाँहरू गर्दै रहनुहोला। यसका केही फाइदा र सावधानीहरू यहाँहरूलाई बाँड्नेछु। विशेष गरी गलाको समस्यामा, थाइराइड आदिको समस्यामा यो अत्यन्तै लाभकारी छ। छातीको समस्यामा, श्वासको अल्पतामा, छाती दुख्ने, सास फुल्ने आदि समस्यामा पनि धेरै नै फाइदाकारी छ। यसले हाम्रो लङ्सको, छातीको, फोक्सोको श्वसन क्षमतालाई, श्वास प्रश्वास क्षमतालाई जादुमय तरिकाले बढाइदिन्छ र विशेष गरी तनाव घटाउन, निन्द्रा ल्याउनलाई, मानसिक विश्रान्तिका लागि यो प्राणायाम निकै नै महत्त्वपूर्ण छ। र अर्को विशेष, स्वरलाई, आवाजलाई मधुरो बनाउन, मसिनो बनाउन र सुरिलो बनाउन यो प्राणायाम निकै नै फाइदाकारी छ। र भनिन्छ कि तपाईँ हामी भित्रको बन्धन जुन छ, के को बन्धन? रोगको बन्धन, चञ्चलताको बन्धन, कुसंस्कारको बन्धन, त्यसलाई तोड्नलाई यो प्राणायाम निकै नै उपयोगी छ। आदरणीय दर्शकवृन्द, फेरि एकपटक यो विधिलाई यहाँहरूले हेर्नुहोला अनि यहाँहरू पनि यो प्राणायामलाई निरन्तर गर्दै रहनुहोला। र विशेष गरी ध्यान दिनुपर्ने कुरा के हो भने, उच्च रक्तचाप छ भने, हाई ब्लड प्रेसर छ भने नरोकिकन गर्नुपर्ने हुन्छ। भर्खरै अपरेसन भएको छ, कुनै घाउ, ठुलो घाउ शरीरमा छ भने त्यस्तो अवस्थामा कष्ट नदिइकन, अर्थात् त्यो घाउ नतन्किने गरी यो प्राणायाम गर्नुपर्ने हुन सक्छ। बाँकी घाँटी दुखेको अवस्थामा, त्यस्तै टन्सिल बढेर अत्यन्तै दर्द दुखाइ भइरहेको अवस्थामा र घाँटीमा कुनै अरू कठिन समस्या भइरहेको अवस्थामा, भित्री घाउ भइरहेको अवस्थामा यो प्राणायाम सावधानीपूर्वक गरौँ या विशेषज्ञको सल्लाहमा मात्रै गरौँ। बाँकी अवस्थामा यो प्राणायाम गर्न सकिन्छ। फेरि एकपटक यसको विधि म यहाँहरूलाई देखाउँदैछु। सजिलोसँग बसेर, आँखा बन्द गरेर त यसरी हामी उज्जाई प्राणायाम बिहान बेलुका 10-15 मिनट गर्न सक्छौँ। आध्यात्मिक उन्नतिका लागि यो प्राणायाम निकै नै महत्त्वपूर्ण छ र विशेष गरी छाती मजबुत बनाउँछ, गला, घाँटीको रोगहरूलाई समन निराकरण गर्दछ र मानसिक शान्ति, निन्द्रा दिने यो प्राणायाम महत्त्वपूर्ण किसिमको प्राणायाम हो। तपाईँ हाम्रो जीवनमा भोग मात्रै भएर हुँदैन, योग हुनुपर्छ। आहारलाई आहार योग बनाइनुपर्छ, श्वासलाई श्वास योग बनाइनुपर्छ, निन्द्रालाई योग निन्द्रा बनाइनुपर्छ। यो नै आध्यात्मिक र योगमय जीवनशैली हो। यस्तै यस्तै आह्वान परमपूज्य बालयोगी आदित्यज्यूले आफ्ना लेखनीद्वारा तपाईँ हामीलाई गर्नुभएको छ। यिनै भावहरूलाई मनन गर्दै, यिनै ज्ञान सूत्रहरूलाई मनन गर्दै आजको ओम आदि गुरुवाणी कार्यक्रमबाट हामी बिदा लिन्छौँ। फेरि अर्को एपिसोडमा यहाँहरूको बिचमा पुनः उपस्थित हुनेछौँ। यतिखेर कोभिडको समय छ, सावधान रहौँ, सतर्क रहौँ, आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित रहन सहयोग गरौँ भन्ने अपिल गर्दै बिदा हुन्छौँ। ओम आदि।